म खान्न त नानालाई राख्छु के चिप्ले तिमी चाहिँ के भए चुम्मको तिमी हेलो एभ्रिवान अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो सब्स्क्राइब चाहिँ गरिदिनु होला धर्म हुन्छ दसौँ फेप्ला नमस्ते म अनिल मोक्तान हजुरलाई स्वागत छ मेरो नयाँ भिडियोमा आज हाम्रो नयाँ म्युजिक भिडियो पहिलोचोटि हाम्रो ग्रुपको नयाँ म्युजिक भिडियो आउँदैछ त्यसको तयारी हुँदैछ हेरेर साथ दिनुहोस् माया गरिदिनुहोस् यस्तो छ हाम्रो यहाँ हुनुहुन्छ हाम्रो लक्ष्मी नानाजी हाम्रो दुईजना बोलाएर बस्नु भएको के छ कस्तो छ एक्साइटेड कस्तो के छ कस्तो एक्साइटेड हुनु बवाल हेलो हामी चाहिँ नजरलाई प्र्याक्टिस गर्दैछु तपाईँहरू नजर आउनु होला यो कहाँ लोसार हो त यो 20 मिनट हिँड्नुपर्छ जब चाहिँ भर्खर टाढो तिरै बिदाको हाम्रो सिङ्गर जो हाम्रो सिङ्गर जो लाइभ प्रोग्रामर धन्दा घरको धन्दा त सकाएर यस्तो मजाले त्यो अब पोजिसन त त्यो जो बसेको कोही ठाउँमा बसेको लिप्सिङ दिने बेला बसेको हुन्छ उ गरेको हुन्छ तर आँगाहरू चाहिँ त्यो अलिअलि हल्लाउनु चाहिँ पऱ्यो कि आगाले चाहिँ हल्लाउनु पर्यो भिडियो बनाउनु भयो हजुर यहाँ हाम्रो के अरे वनभोज त होइन हेलो हाम्रो सम्झीको युट्युबलाई चाहिँ सबैले सब्सक्राइब गर्नु होला हाम्रो अनिल सम्झीको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला यस्तो कुरा मैले हेर्न पाइन्छ भनौँ न होइन त्यही त यो अनसब्सक्राइब गर्ने कुरा चाहिँ कसले निकाल्यो अनसब्सक्राइब मिल्दैन दामै त्यसो यहाँ छ हाम्रो के अरे यस्तै रमाइलो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्दै गर्नु होला अन्त अहिले आएर त तपाईँ सम्झिने जस्तो लाग्यो रेगे हो अहिले आएर चाहिँ सम्झिने जस्तो लाग्यो मलाई यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने फलो गर्नु होला फलो गर्नु होला हाम्रो हल्का 1 घन्टाको ग्यापमा हामी चटपट बनाउँदैछौँ छिटो चेन्ज गरेर अहिले नानाले कराउनु होला फेरि एप्पल डाँडा अहिले चटपट पिरो हुने होला नानाले कराउनु भयो भने फेरि मार्नु यहाँ हाम्रो लभर बोय
फोन आएछ गयो लुक्ची फोन आएछ यहाँ छ हाम्रो आँगा साङ्गा आँगालाई यो लगाइदिनु पर्ने रहेछ कस्तो त्यसो नतान न पखाइ ल यहाँ म आँगालाई घुमाएँ मैले यसो समय घुमिरहेको छ मैले लगाइदिरहेको छु हेर्नु नि त्यहाँ अब गाईलाई दाम्लो बाँधे जसरी बाँधिरहेको तिमी दुब लाग्यो क्या अस्ति नै भन्दा अस्ति त हाइनेक लाएर मोटाएको अस्ति हाइनेक लगाएर मोटाएको क्या अस्ति टपक्क टिनिक्क भएको छ त हाइनेक थियो नि त्यो बेला त हुन्छ टपक्क टिपिक्क आऊ न मेरो आऊ बाँध्यो भन न एक्लै खान्छ हेर्नु सक्यो ल तिम्रो छोरी हुन्छ लास्टमा छोरी रे राम्रो छोरी भएको राम्रो बाँध्दा कसले के बाँध्दा कसले ए त्यो पो हो ल ल ल ल यहाँ त छ तपाईँले खोज्नु भएन तिमी चाहिँ के भयो चुम्बक हो तिमी भाग्यो यो जिन तिमीलाई के रे त्यहाँ हेर फोकस लान त त्यसले चाहिँ तामाङ बुझ्छ र 0.5 रिक न झन् चिचाइदिन्छ अनि बनाउँदै अझै खोज्छ नि होला ल भयो अब यहाँ हालिदिन्छु भयो के नि त्यो के हो यो पिरो भएर मर्ला फेरि तिम्रो होइन मासु रहेछ मासुको अचार चिकन चटपटी खाइदिने त्यो हालिदिम तिम्रो ज्याकेट पानीले परेर भिज्या जस्तो टिमुरको छोप रे के तिम्रो मिठो हुन्छ यो त यतिकै म लान्छु हालौ न खै ल ल के छे कोहीले मासु खाँदैन नि चिकनको साइडको चिकन खान्छ मासु नखाने हुन्छ नि अरूलाई सोध्नु ठीक है मिठो हुन्छ मासु नखाने को हो सबैजना खान्छ मासु खाँदैन छोरीले ल्याए पानी पर्यो ओए पानी पर्यो छिटो मासुको हड्डी त नसर्ला जस्तो मासु हाल्छ तिमी खाँदैन मासु यो अगाडिले चाहिँ है मासुको हड्डी पनि नछोड्ने एउटा पनि आले रे छिटो ल्याऊ यता ल्याऊ के गर्यो के भयो टाइम नहुने अमिर आले रे ठिक हो न टाइम जाने के हेत्र यो मान्छे काम छैन के भयो पानी पर्यो छिटो ओ यो जिन आउ छिट पानी पर्यो त्यो अमिलो नै हालौँ न के मिठो हुन्छ के नखाने कोही हुँदैन के कुन छिटो छिटो अमिलो होइन के मासु राम्रो छ सकिन हामी दुइटाले सक्यो छिटो पानी परिसक्यो टिकटक बनाऊँ यहाँ भ्लग बनाइरहेको छु टिकटक पहिला गरौँ न दाइ त्यो उसको मैले तपाईँलाई सेयर गरेँ नि त्यसमा गरौँ मजा हानौँ न एउटा एउटा गएर के पठाएको मैले अस्ति पठाएको थिएँ त्यो अहिले सेयर गरेँ टिकटकमा अझ लप्रियाको हानेर छोडेको थिएँ हो र हो र अरे अब एकछिन त हो भाइ र टिकटकर अमिर मोक्तान भन्छ अहिले मैले सम्झी भन्छ अरे के बोले भाइ के बोले के बोले के छ थाहा हामी बोले त्यही भन्छ अरे त्यही सुन्यो हो त्यही सुनेको कुरा भनेको हामीले सुनेको कुरा भनेको बजारमा सुनेको हल्ला भएको कुरा भनेको त्यहाँ ऊ पर्दैन अमिर दाइ माई अर्डर हामीले भने छैन त जो कुरा मैले भनेको होइन होइन नाना 14 प्रार्थना थोरै हालिदिन्छ यहाँ छ नाना नाना भनेर आयो यहाँ यो म खान्न त नानालाई राख्छु के चिप्ले चिप्ले साँच्चै राखेर चिप्ले साबित हुन्छ यार अब राख्नु भएन म राख्छु यार म त नानाले भिडियो देखाइदिन्छु फेरि त्यसो राखेन भने त चिप्ले नै हुन्छ आज अनिललाई एउटा हात खानु नानालाई मोमो खानु के ल्यायो
ल्याएर त्यो त खान खै म हालिदिन्छु यहाँ नि त त्यस्तो नगर न तिमी मासु मात्र छान्दैन मान्छे किन सुँग्नु कति छिटछिटो आएको रहेछ चटपटे सकिन्छ भनेर कसम यो सिधाइन हामी अलि चम्पु केटीहरूलाई पनि नचाउनु पर्ने केटीहरू त ऊ गरिहाल्छन् फरिया त फ्याट गरिहाल्दैनन् धेरै एकचोटि ल अनिल भयो अब स्याउलेमा स्याउले के हो डम्फुले हान्ने स्याउले स्याउले फेर पनि एकचोटि त्यो गीत मिल्छ नि यस्तो काम बाध्य गरेर है ओके गाइज अब चाहिँ हामी फेरि नेक्स्ट रुममा जाने हो लाइट चाहिँ अलिकति अँध्यारो देखियो